नमस्कार एवान टेलिभिजन को टक्सो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक अभियन्ता, कहिले साहित्यकार, कहिले कलाकारलाई स्टुडियोमा निम्ता गर्छौँ। आजको श्रृङ्खलामा एकजना पृथक खालका व्यक्तित्वलाई स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ रीता नेउपाने। उहाँ लामो समय शिक्षा क्षेत्रमा काम गर्नुभएको छ, राजनीतिक क्षेत्रमा काम गर्नुभएको छ र सामाजिक अभियन्ता समेत हुनुहुन्छ। उहाँले समाजका लागि थुप्रै प्रकारका योगदानहरू दिनुभएको छ, शिक्षा क्षेत्रमा पनि लामो इतिहास छ उहाँको। यस्ता व्यक्तित्वलाई आज हामी स्टुडियोमा निम्त गरेर कुराकानी गर्न लाग्दैछौँ। उहाँको जिन्दगी कसरी अगाडि बढ्दैछ, राजनीतिक पाटो कसरी अगाडि बढ्दैछ, सामाजिक अभियान कसरी चलाउँदै हुनुहुन्छ तथा उहाँको आफ्नै जिन्दगी कसरी अगाडि बढ्दैछ भन्ने विषयमा कुराकानी गर्छौँ। रीतादीलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ रीताज्यू। धन्यवाद। दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? दिनहरू यसै स्कुलमा आफ्नो धेरै समय चाहिँ स्कुललाई दिएर त्यसपछिबाट समाजको लागि पनि केही एउटा नौलो काम गरौँ भनेर अगाडि बढिरहेको छु। पछिल्लो समय तपाईँले एउटा राजनीतिक अभियान पनि गर्नुभएको थियो, होइन? यसका साथै तपाईँ सामाजिक क्षेत्रमा पनि आबद्ध भइरहनु भएकै छ। अहिले पछिल्लो समय एउटा राष्ट्रिय स्तरकै एउटा कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, सम्भवतः 5-6 गते, होइन? यो कस्तो प्रकारको कार्यक्रम हो? यो चाहिँ हाम्रा युवाहरू जुन सचेत युवा छन्, जहाँ जसरी हुन् होइन, तिनीहरूको चाहिँ के छ भने एउटा सक्रिय तुल्याउने एउटा अभियान, हामीले समृद्ध राष्ट्रका लागि युवा अभियान भनेर तिनै युवाहरू चाहिँ अब सच्चा देशका पहरेदार हुनुपर्छ भन्ने एउटा अभियान हामी गर्दैछौँ। एउटा जनजागृति युवा क्लब मार्फत 500 युवालाई चाहिँ एक ठाउँमा ल्याएर खाना बस्नको सुविधा सहित उनीहरूलाई त्यो 500 हामीले एकै प्रकारको ड्रेस पनि व्यवस्था गरिरहेका छौँ। यो चाहिँ एउटा नेपालकै लागि एउटा नौलो कार्यक्रम हामी गर्न लागिरहेका छौँ। त्यस कार्यक्रममा सम्पूर्णलाई सकारात्मक सहयोगको लागि पनि हामीले विश्वास गर्दै अपिल गरिरहेका छौँ। यस्तो प्रकारको अभियानले समाजलाई राष्ट्रलाई पुर्याउने योगदान कस्तो प्रकारको हो? अहिलेको अवस्थामा के छ भने युवा पुस्ता चाहिँ 10 पढ्यो, 10 पछाडि उनीहरूको एउटा भावना नै के भइरहेछ भने हामी यहाँ होइन, हाम्रो अब यहाँ नै छैन, भविष्य नै छैन, हामीले बाहिर जानुपर्छ भन्ने मेन्टालिटी 9-10 पढेदेखि नै हामीले बुझ्दै आएका छौँ। त्यो मेन्टालिटी चाहिँ हामीले चेन्ज गर्नुपर्छ। युवा पुस्ताले चाहिँ भएन भने देशको विकास हामीले जतिसुकै बुढा भनौँ जतिसुकै गर्न खोजे पनि युवा भएन भने, युवा जोस जाँगरले भरिपूर्ण भएन भने गर्न सकिँदैन। त्यसकारण युवालाई नै अगाडि सार्नको लागि, युवामा सकारात्मकता पैदा गर्नका लागि हामीले त्यो कार्यक्रमलाई, यो अभियानलाई अगाडि सारिरहेका छौँ। संसारका जति पनि देशहरूमा विकास निर्माणका कामहरू अगाडि बढे, ती युवाकै नेतृत्वमा अगाडि बढे, युवाकै संलग्नतामा अगाडि बढे भन्ने कुराबाट प्रेरित हुनुहुन्छ। हजुर, यही कुरालाई तपाईँ प्रमाणित गर्न चाहनुहुन्छ? हजुर, हो, होइन? आफै पनि युवा अवस्था पार गरेर अगाडि बढ्दै हुनुहुन्छ, होइन? तपाईँ आफू नै विदेशको कुरामा त्यति विश्वास गर्नु भएन, होइन? हजुर, म विदेश त जानै जानु हुँदैन, म आफू पनि जानु अरू पनि जानु हुँदैन भनेर सकभर कोसिस गरिरहेकै छु। त्यही सन्देश अब पनि हाम्रो युवा पुस्ता भनौँ न, यो हामी राजनीति व्यक्तित्वहरूलाई गाली गरिरहेका हुन्छौँ, त्यो व्यक्तित्वलाई गाली गर्ने ठाउँमा हामी युवा पुस्ताहरू नै सचेत भएर लाग्यौँ भने भोलिको त्यो राजनीतिक व्यक्तित्व हामी आफै हो नि। हामी आफैमा त्यो चेन्ज आउनुपर्छ, भित्र आफै चेन्ज हुनुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो। त्यसकारण पनि युवा बाहिर विदेशी हुँदैन, युवाले यहीँ केही गर्नुपर्छ, युवालाई अवसर प्रदान गर्नुपर्छ, युवासित अपार शक्ति छ, त्यो शक्ति प्रतिस्फुटनका लागि हामीले यो कार्यक्रम लिएर अगाडि बढिरहेका छौँ। पक्कै पनि यो कार्यक्रम तपाईँ विराटनगरको कुन ठाउँमा सञ्चालन गर्दै हुनुहुन्छ? विराटनगरको भन्दा पनि यो मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका मा हामी यो कार्यक्रमलाई अगाडि बढिरहेका छौँ। हाम्रो 25 एउटा मूल समिति बनेको छ, हामी जनजागृति युवा क्लब मार्फत यो कार्यक्रम गरिरहेका छौँ। सबैजना साथीहरू यति लागिराख्नु भएको छ, मलाई लाग्छ यो कार्यक्रमले एउटा ऐतिहासिक मोड लिनेछ। हामी 500 युवा भनेर भनिरहेका छौँ, अहिले लगभग हामीलाई 500 बढी युवाहरूको चाहिँ हाम्रो अनुमानमा 500 बढी युवा कट्ने गर्छ। हामी कसरी म्यानेज गर्ने भन्ने कुराहरू हामी एकदम, त्यो चाहिँ हाम्रो लागि अलिक
च्यालेन्जको विषय भइरहेको छ तर पनि तपाईहरु यसलाई चाहिँ सहजीकरण गर्नका लागि तयारी नै हामी तयारी छौ हामी तयारी गरिरहेकै छौ यो देशमा एक प्रकारको वितृष्णा भएकै कारणले देशमा राजनीतिक दलहरुले त्यति राम्रोसँग काम गर्न नसकिरहेकै कारणले गर्दाखेरि देशका युवाहरु चाहिँ बाहिर गइरहेका हुन् अर्थात यो सरकारले केही पनि गरेन भनेर धेरै जनगुनासाहरु सुनिन्छन् तर खासमा सरकारले गर्नुपर्ने हो या चाहिँ नागरिक स्तरबाटै काम अगाडि बढाउनु पर्ने हो देश विकास गर्नका लागि तपाईको विचार के छ सरकारले एउटा चाहिँ के गर्नुपर्छ नि व्यवस्थापन गर्ने कुरा सरकारको हो त्यो कुरालाई मैले मान्छु हैन तर के छ भने म भित्र चाहिँ के मनमा मलाई चाहिँ यसो गर्नुपर्छ भन्ने छैन भने देखि सरकारले गर्दिर पनि हुँदैन यो त्यो युवा भित्र आफै जाग्नु पर्छ कि युवाले आफूले म गर्न सक्छु भन्ने हिम्मत चाहिँ युवाले आफै ल्याउनु पर्छ भन्ने मेरो मान्यता हो हैन त्यही युवालाई चाहिँ भित्रबाट तिमी आफैलाई जित तिमीले आफूलाई जित्नै पर्छ भन्ने अभियान नै हामी गरिरहेका छौँ मलाई लाग्छ ती युवाहरूले हाम्रो यो अभियानमा अभियानबाट केही न केही इम्प्याक्ट पाउनेछन् होइन 500 कमसेकम हामी 500 नै एउटा सकारात्मक वेमा अथवा हामीले गरेको टार्गेटमा लिएर जान चाहन्छौँ अब 500 नभए पनि कमसेकम केही युवा चाहिँ हाम्रो उसमा अभियानमा अगाडि बढ्नु हुनेछ भन्ने आशा राखिरहनु भएको छ हैन हजुर पक्कै पनि हर क्षेत्रका मान्छेहरूले आफ्नो क्षेत्रबाट काम अगाडि बढाउँदै गए भने देश विकास हुनका लागि सम्भव पनि छ हैन सम्भव छ हुन त तपाई शिक्षा क्षेत्रमा पनि अगाडि बढ्दै हुनुहुन्छ शिक्षाको क्षेत्रमा युवाहरूले खेल्न सक्ने भूमिका के हुन सक्छ शिक्षाको क्षेत्रमा शिक्षा नै हो सबै कुरा भनेको शिक्षा नै हो हैन अहिले तपाईको भन्दै छु नि मैले अघि पनि एउटा भनिसके तपाईको 10 क्लास पढ्नेबित्तिकै उनीहरुको कन्सेप्ट चाहिँ बाहिर भन्ने कुरा त्यो कन्सेप्ट चेन्ज गर्ने शिक्षाले नै हो हैन जब उनीहरु भित्र चाहिँ यो होइन रहेछ हामीले बाहिर जानु पर्ने होइन रहेछ यही केही गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरुमा सचेतना ल्यायो भने त्यो शिक्षा मार्फतै सचेतना आउँछ एक प्रकारको हामी तालिमहरु प्रदान गर्छौं त्यो भने पनि एक प्रकारको शिक्षा नै हो ती शिक्षा मार्फत नै उनीहरुले हामी भित्रै हामीले यही गर्नुपर्ने रहेछ नि हामी सक्ने रहेछौं नि हामी भित्र त सबै क्यापसिटी हामी भित्रै रहेछ त भन्ने कुरा बुझाउन सकियो भने मलाई लाग्छ शिक्षा नै सबै कुराले पुग्छ जस्तो लाग्छ हर कुराको जग भनेकै शिक्षा नै हो भन्ने कुरामा विश्वस्त हुनुहुन्छ हैन तपाईं तपाई लामो समय शिक्षा क्षेत्रमा अगाडि बढ्नका लागि तपाईको पारिवारिक कुराहरुले पनि असर गरे होला तपाईको आफ्नै इच्छा दृढ शक्तिका कारणले पनि तपाईलाई यो अभियानमा अगाडि बढ्दै हुनुहुन्छ होला हैन तपाई कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो म एकदमै जिद्दी स्वभावको मान्छे भन्छु हैन मैले सही कुरालाई चाहिँ मैले कुनै पनि शर्तमा म कसैको पनि कुरा मान्नै सक्दिन मेरो एउटा यो कमजोरी पनि भन्नु पर्छ मैले आफैलाई भन्दाखेरि मेरो कमजोरी पनि भन्नु पर्छ तर सहीलाई सही र गलतलाई गलत भनिरहँदा यदि त्यो मेरो कमजोरी हुन्छ भने मलाई त्यो कमजोरी पनि शो अप गर्न मन लाग्छ अब्राहम लिंकनले भन्नुभएको थियो कि यदि राम्रो काम छ भने दुनिया तिम्रो विपक्षमा हुन्छ भने पनि तिमीले आफ्नो दृढ शक्तिलाई इच्छा शक्तिलाई चाहिँ नमार अगाडि बढ मेरो पनि त्यही नै हो हैन अब त्यही कुराले धेरै कुराहरुमा के छ नि कति जनाको आँखाको कसिङर पनि बन्नु पर्ने हुन्छ तर पनि मलाई परवाह लाग्दैन किनभने मैले गलत गरेको छैन भने मैले डराउनु पर्दैन भन्ने मेरो मान्यता तपाईले आफ्नो क्षेत्रमा सञ्चालन गरिरहेका विभिन्न विद्यालयहरुमध्ये पनि अब्बल रूपमा तपाईको आफ्नो विद्यालयलाई स्थापित गर्दै हुनुहुन्छ यो कसरी सम्भव भयो यस्तो मैले विद्यालय सुरु गर्दादेखि अहिलेसम्मको सबैभन्दा बढी समय भनौँ न मैले 23 वर्षबाट सुरु गरेको त्यो विद्यालय मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय मैले त्यहाँ दिएको छु भनौँ न त्यो चाहिँ सायदै मलाई लाग्छ जीवनको सबैभन्दा महत्त्वपूर्ण समय नै त्यो 23 वर्ष पछाडिकै समय हो अनि त्यो अवस्थामा त्यति मेहनत गरेको मेरो सपनालाई राम्रो बनाउनको लागि मैले 24 घन्टा त्यसैमा मेरो दिमाग नै लगभग त्यसैमा हुन्छ हैन त्यसपछि बाहेक त्यो त्यसलाई कसरी राम्रो बनाउनु सकिन्छ भन्ने कुरातिरै मेरो बढी ध्यान भएर पनि होला मैले अब्बलकै रूपमा अहिले स्थापित गर्न सकिरहेको छु यसलाई अझै सशक्त तरिकाले अझै अब्बल बनाउने कोसिसमा छु बुढीगाउँ गङ्गा गाउँपालिकाले आयोजना गाउँपालिकाको एउटा युवा क्लबले जनगत जागृति भन्दै हुनुहुन्छ हैन तपाई यो युवा क्लबले यस्तो प्रकारको कार्यक्रम आयोजना गर्दैछ सम्भवतः चुनौतीपूर्ण काम पनि हो अत्यन्तै राष्ट्रिय स्तरको अत्यन्तै ठूलो प्रकारको कार्यक्रम पनि हो तपाई आवासीय कार्यक्रम गर्न लाग्दै हुनुहुन्छ हैन यस्तो खालका कार्यक्रमहरू अरु जिल्लाका साथीहरूले पनि यो अन्तर्वार्ता हेर्दै गर्दा उत्साहित भएर कार्यक्रम
आयोजना गरौँ न त भनेर चाहनु भयो भने कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ तपाईले दिने टिप्स के हो मैले दिने टिप्स चाहिँ सबैभन्दा पहिले उहाँहरूमा जस्तो भन्नु न पहिले चाहिँ उहाँहरूले एउटा आर्थिक पाटोलाई सबभन्दा पहिले ध्यानमा राख्नुपर्छ हैन हामीलाई त त्यति अप्ठ्यारो त परेन भनौँ त्यति अप्ठ्यारो परेन तर सहज पनि भएन हैन त्यसकारण पहिले नै कुनै ठाउँमा प्रपोजल पेश गरेर पहिले नै उहाँले त्यो प्रपोजल चाहिँ ग्यारेन्टी गराउनु भने अति सजिलो हुन्छ नत्र भने त्यो कुरामा चाहिँ अलिक अप्ठ्यारो हुन्छ अनि साना साना कुराहरूमा पनि अब जस्तो साथीहरूका कुराहरूलाई ब्रोडली सोचले सोच्छ भनेर त्यो खालको कन्भिन्स चाहिँ गर्न सक्नुपर्छ हैन जस्तो मैले के गरेको छु भने कसैले के भन्थ्यो भने यत्रो कार्यक्रम गर्न आइरहेको छ सकिँदैन होला भनेर भनेको थियो मैले भन्थेँ म एक्लै भए पनि गरिदिन्छु यत्रो लगानी गरिदिन्छु मैले यसरी हिम्मत चाहिँ मेरो साथीहरूलाई त्यो हिम्मत चाहिँ जगाउँदै गएँ आज हामी सफल भयो सफल भयो बन्न लागिरहेका छौँ होइन हामी लगभग लगभग कार्यक्रमको यो तयारीको अन्त्यतर्फ हुँदै हुँदैछौँ र हामी सफल बन्दैछौँ भन्ने कुरा के छ भने म यहाँ हुँदाखेरि पनि मलाई सयौँ कलहरू आइरहेको छन् म्याम तपाईँ कहिले आउँछ वी मिस यु यस्तो कुराहरू आउँदाखेरि मलाई आफैलाई पनि गर्व लागिरहेको छ मैले राम्रै काम गर्न आँटेको रहेछु होइन यसको लागि मैले प्रोत्साहन सबै मेरा अग्रज पनि हुनुहुन्छ यसमा मेरा अनुजहरू पनि हुनुहुन्छ मेरा सहकर्मी साथीहरू पनि हुनुहुन्छ सबैलाई चाहिँ मैले हौसला चाहिँ प्रदान गरिरहेको छु एक प्रकारको त्यो हौसला भएन भने चाहिँ अब मैले बोलेको मात्र होइन फेरि त्यो कार्यक्रम गर्ने भनेर भनिसक्यो होइन इज्जतको कुरा छ नि त भोलि त्यो कार्यक्रम पैसाको कारणले भएन भने त रोकिनु हुँदैन त्यसकारण म एक्लै भए पनि गर्छु टेन्सन नलियो भनेर त्यसरी पनि बोलेको तपाईँ जनजागृति युवा क्लबको तपाईँ आफू पनि मेम्बर हुनुहुन्छ म त्यहाँको आजीवन सदस्य हो र अहिले त्यो मूल समितिको सचिव भएर मैले कार्य गर्दै हुनुहुन्छ होइन यस्तो प्रकारको कन्सेप्ट कसरी सोच्नुभयो मैले त्यो कन्सेप्ट चाहिँ मैले भने मलाई युवा नै नभइकन चाहिँ केही हुँदैन भन्ने चाहिँ एकदम दिमागमा वायु जसलाई के अरे युवाको उल्टो वायु होइन त्यो त्यति तेज छ उनीहरूले पहाडलाई पनि झुकाउन सक्ने तागत राख्छन् नदीलाई रोक्न सक्ने तागत राख्छन् सबै कुरा छ भने युवाको कार्यक्रम एउटा केही गर्यो भने युवामा त एउटा सकारात्मकता ल्याउनै पर्छ युवा नै त यो सबै हो होइन अब जस्तो हामीले अरूलाई दोष दिनुभन्दा युवालाई सचेत बनायो भने त्यही युवा लाग्छ नि त भोलि सबैतिर अरूलाई सचेत गराउन त्यसकारण युवाकै कार्यक्रम गर्नुपर्छ भन्ने मनमा आयो अनि साथीहरूसित कुरा राख्यो कुरा राख्दाखेरि अब पहिला 28 र 29 गतेलाई हामीले कन्फर्म पनि गरेका थियौँ केही प्राविधिक कारणले हामीले 6-7 गतेलाई सार्न पऱ्यो र पनि हामी एकदम पूर्ण तयारीमा छौँ हाम्रो कार्यक्रम एकदम उत्कृष्ट हुन्छ नेपालमै एउटा नमुना हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ विश्वस्त भइरहनु भएको छ होइन यो झन्डै कति बजेटमा यो कार्यक्रमलाई पुरा गर्न खोज्दै हुनुहुन्छ हामीले पहिला त यो 4-5 लाख रुपियाँमा हुन्छ होला भनेर सोचेका थियौँ तर अहिले बजेटले मलाई लाग्छ 9-10 लाख रुपियाँ भेट्छ होला जस्तो लाग्यो भेट्छ होला दुई दिनकै कार्यक्रमले यति ठुलो बजेट चाहिँ नाश गर्छ हजुर बजेट नाश गरेको छैन त्यसबाट पाउने इम्प्याक्ट चाहिँ ठुलो कुरो हो त्यसकारण बजेट नाश भनेर भनिँदैन हामी बजेट नाश भन्दैनौँ किनभने त्यसले इम्प्याक्ट दिइरहेछ युवालाई एउटा प्रोत्साहन प्रदान गरिरहेको छ होइन यो पैसा भनेको ठुलो कुरा होइन युवाहरूले पाउने नलेज चाहिँ ठुलो कुरा हो भन्ने कुरा हामी फेरि कुनै राजनीतिक रूपमा यो कार्यक्रम गरिरहेछ भने सम्पूर्ण युवालाई समाहित गरेर सम्पूर्ण युवा चाहिँ उत्कृष्ट हुनुपर्छ भनेर हामी लागिरहेका छौँ त्यसकारण पनि युवाहरूको चाप बढ्ने हामीले देखिरहेका छौँ होइन युवाको चाप रोक्न सकिँदैन कि भन्ने चाहिँ एउटा हामीलाई अलिक डर भइरहेको छ बरु यतातिर सचेत भइरहनु भएको छ होइन यो कार्यक्रममा तपाईँ कस्ता प्रकारका मान्छेहरू अथवा प्रशिक्षकहरू कलाकारहरू कस्ता प्रकारका व्यक्तित्वहरूलाई चयन गर्नुभएको छ हामीले विभिन्न विधामा हामीले जस्तो मोटिभेसनको एमसीको त्यसपछि इन्टरप्रेनरसिपको अनि एटिच्युड एन्ड बिहेभियर त्यसपछिबाट यो लैङ्गिक विभेद र युवा पोलिसी भनौँ न युवा नीति यस्ता विषयलाई लिएर प्रशिक्षण प्रदान गर्दैछौँ भने राष्ट्रकै कलाकार मनोज गजुरेल साजन राई त्यसपछि श्रीकृष्ण लुटेल बोकेदारीलाई निम्ति आएर उनीहरूलाई त्यो एक प्रकारको त्यो ट्रेनिङ मात्रै दियो भने पनि उनीहरू मन नलाग्न सक्छ त्यसकारण त्यो मनोरञ्जन पनि इन्टरटेनमेन्टको विधिबाट पनि मोटिभ गर्न खोज्दै हुनुहुन्छ कार्यक्रमलाई अझ बढी केन्द्रित गराउनका लागि अझ बढी रोचक बनाउनका लागि खोजिरहनु भएको छ होइन यो कार्यक्रम पछाडि फेरि यस्ता प्रकारका कार्यक्रमहरू अन्य कार्यक्रमहरू पनि गर्दै जानु होला सम्भवतः होइन हामी एकदमै हामीले के छ भने
समृद्ध राष्ट्रका लागि युवा अभियान भनेर यो अभियानै थालेका छौँ. यो अभियान रोकिँदैन, ती युवा मार्फतै अब हामी विभिन्न किसिमका कार्यक्रमहरू हामी गरिरहन्छौँ होइन. त्यो क्षेत्रलाई चाहिँ बुढीगङ्गालाई चाहिँ अब हामीलाई कुनै पद चाहिँदैन कि, काम गर्नको लागि पद चाहिँदैन भन्ने कुरा प्रुफ गर्न चाहन्छौँ हामी. आगामी दिनमा तपाईँले सोच्नुभएका कल्पना गर्नुभएका विषयवस्तुहरूलाई यसै गरेर नै सहज तापूर्वक कामहरू अगाडि बढाउनुहुन्छ. जसरी स्कुललाई एउटा राम्रो स्थानमा पुर्याउँदै हुनुहुन्छ, अब यो कार्यक्रमलाई पनि राम्रो स्थानमा पुर्याउँदै हुनुहुन्छ. खास तपाईँले गर्नुभएका, तपाईँले हात हाल्नुभएका क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँ सफलता प्राप्त गरिरहनु भएको छ. तपाईँ आफू पनि युवा अवस्था पार गरिरहनु भयो. अहिले युवा अवस्थामा भइरहेका व्यक्तित्वहरू अन्यलमा हुन्छन्, मैले यो काम गर्दाखेरि कतै सक्सेस हुँदैन कि, यो सक्सेस नहुनुभन्दा, यो पैसा खर्च हुनुभन्दा म कतै विदेश जाउँ कि भन्ने चाहना बोकेका अथवा इच्छा मनमा राखेका व्यक्तित्वहरूलाई तपाईँ कसरी मोटिभेसन गर्नुहुन्छ? यो त्यही मोटिभेसनकै लागि हाम्रो यो अभियान हो होइन. हामीले तपाईँको युवालाई अहिलेको अवस्थामा युवाहरू नै भएन भने केही पनि हुँदैन होइन. युवाहरू तिमीहरू नै, तपाईँहरू नै सम्पूर्ण कुरा हो. तपाईँहरूले चाहिँ यी विभिन्न के अरे कुराहरूमा नलाग्नुहोस् होइन. जस्तो राजनीति गर्नुहुन्छ भने कोही व्यक्तिको पछाडि नलाग्नुहोस् होइन, स्फूर्त राजनीति गर्नुहोस्. भोलि तपाईँलाई पत्याउँछ, समाजले पत्याउँछ होइन. जस्तो हिजो मैले आफूले केही काम सुरु गरिरहँदाखेरि एउटा आई मैले के गर्न सक्छु र भन्ने खालको जमात थियो भने अहिले चाहिँ एक प्रकारको एउटा गर्व गर्ने कुरा, बाउले छोरी जन्माएको रहेछ भन्ने खालको मैले एउटा दिन सकेको छु होइन. सबैको मन त बुझाउन सकिँदैन होइन, सबैलाई खुसी पार्न त सकिँदैन, म त्यो भन्दिनँ सबैलाई सक्न. तर हाम्रो कार्यक्रम मार्फत हामी धेरै युवालाई चाहिँ परिचालित गर्न सक्छौँ, समाजमा केही सकारात्मकता दिन सक्छौँ भन्ने हाम्रो अभियान हो र हामी यही अभियानका लागि अगाडि. यो तपाईँ अघि भर्खर पनि कुरा उठाउँदै हुनुहुन्थ्यो, राजनीति गर्ने भनेको के रहेछ? राजनीति गर्ने भनेको नि जस्तो अहिलेको युवा पुस्ताले चाहिँ के बुझेको छ जस्तो लाग्छ भने मलाई मैले बुझेको है, मलाई अब यो अन्यथा युवाहरूले नलिनुहोस्, कस्तो भने फलानुको पछाडि लाग्यो भने भोलि म यसको ऊ भइहाल्छु, अथवा मेरो राजनीति गर्ने चाहिँ के छ भने मैले केही ठेकापट्टा पाइहालौँ अथवा कहीँबाट केही पाइहालौँ भने तुरुन्त पाऊँ भन्ने हुन्छ. राजनीति भनेको लङ लास्टिङ हुन्छ. आज मैले पाइनँ, सपोज मैले व्यक्तिगत लाभको कुरा, व्यापारिक लाभको कुराको लागि बुझिरहनु भएको छ राजनीति भनेर होइन, त्यस्तो भनेर बुझिरहेको जस्तो लाग्छ. के यो यही हो त राजनीति भनेको? त्यो होइन, मलाई मेरो विचारमा राजनीति भनेको लङ लास्टिङ हुनुपर्छ. आज मैले कुनै कुरामा अवसर पाइनँ भनेर मैले दुःख मनाउ गर्नै हुँदैन होइन. भोलि त्योभन्दा राम्रो अवसर आउन सक्छ नि त मेरो लागि. त्यसकारण त्यो राजनीतिमा चाहिँ आज राजनीति भनेको अवसर हो, राजनीति भनेको अवसर मात्र पनि नभनौँ, अब सबै कुरा के भन्ने यसलाई परिभाषित यसै हो भनेर त भन्न सकिनँ. तर एक प्रकारको हुन त विद्वानहरूले भनेका छन् राजनीति एउटा विज्ञान हो, विज्ञान होइन. राजनीति भनेको सामाजिक कामबाट नै, सामाजिक काम गर्दा गर्दै अगाडि बढ्दा बढ्दै नेतृत्व गर्दा गर्दै जाने र एक प्रकारको नीति बनाउने स्तरमा पुग्ने कार्यलाई चाहिँ राजनीति भनिन्छ भनेर विद्वानहरूले परिभाषित गरेका छन्। तर तपाईँको बुझाइ के हो? मेरो बुझाइ पनि राजनीति भनेको एक प्रकारको विज्ञानै हो होइन. यो बुझ्नलाई चाहिँ तपाईँको त्यहाँभित्र पस्नु पर्यो कि. तपाईँको आज धेरै युवाहरूले अहिलेका युवाहरूले भन्दैछन् पोलिटिकल भनेको फोरी गेम हो अथवा यस्तो आई हेट पोलिटिक्स यस्ता शब्दहरू निकाल्छन्, तपाईँले कसरी चिर्नुहुन्छ यसलाई? यो कुरा त तपाईँ आफै पनि होमिनु भएको मान्छे होइन. यो कुरा त म मान्दिनँ किनभने राजनीति फोहोरी होइन. फोहोरी त केही मान्छेहरूले बनाउँछन्, त्यसलाई राजनीतिलाई फोहोरी खेल भनेर म भन्दैन. राजनीति भनेको त तपाईँको हरेक कुरामा धेरै मान्छेहरूले भन्ने गर्छन् नि, हाम्रो विद्यालयमा राजनीति गरेर चरम राजनीति घुसेको छ, हाम्रो क्लबमा राजनीति घुसेको छ, फलाउनु ठाउँमा यो राजनीति घुसेको छ, यस्ता शब्दहरू हामी सुन्न पाउँछौँ कि यो भने के हो? त्यो चाहिँ नबुझेर भनिएको हो होइन. अब राजनीति खास भन्नुपर्ने शब्द के हो र के भनियो त्यहाँनिर? यस्तो त्यो चाहिँ अब उहाँहरूलाई के चाहिएको थियो त्यो पाउनु भएन अनि राजनीति भयो भनिदिने मात्रै हो होइन. राजनीति वास्तवमा राजनीति हुनु भनेको त राम्रै हो नि होइन र? राजनीति हुनु भनेको राम्रो हो, तर खराब राजनीति राम्रो चाहिँ होइन. खराब राजनीति चाहिँ हुनु हुँदैन. खराब नीति राम्रो होइन. राजनीति राम्रो हो, खराब नीति राम्रो होइन. नराम्रो कुरा गरेर त्यो पाएको भनौँ न, सपोज मैले केही कुरा पाउँदैछु होइन, कुनै कुरा पाउँदैछु. यदि मैले त्यो पाउँदा पाउँदैन सबै कुनै कुरामा हार भयो मेरो होइन, त्यो हार्दा हार्दै पनि म जित्दैछु भने त्यो राजनीति हो नि
तर त्यो जितेर पनि हार्दैछ भने त्यो राजनीति हो र होइन नि म त्यस्तो खालालाई चाहिँ राजनीति भनेको सकारात्मक सन्देश बोक्ने चीज समाजलाई सम्पूर्ण समाजलाई लिडरशिप गर्ने चीज सबैमा सकारात्मक सन्देश प्रवाह गर्ने चीज राजनीति हो नकारात्मक सन्देश प्रवाह गर्ने चीज चाहिँ राजनीति होइन खराब नीति हो भन्ने तपाईको बुझाइ हो हैन यति धेरै यो देशमा राजनीति गर्छु भनेर चाहिँ दौडिने झण्डा बोक्ने मान्छेहरू यति धेरै छन् पार्टीहरू पनि यति धेरै छन् तर पनि जनतालाई यति सानो सन्देश पनि दिन सकिरहेका छैनन् राजनीति भनेको के हो भनेर नै बुझाउन नसक्नुको कारण के जस्तो लाग्छ तपाईलाई अब त्यो चाहिँ के भनिहाले नि त सबैले तुरुन्तको तुरुन्त खोजिरहेका हुन्छन् तुरुन्तको तुरुन्त दिन नसक्दाखेरि अनि त्यही मान्छेलाई गाली गर त जस्तो मैले तपाईँसित मागेँ तपाईँले दिन सक्नु भएन तपाईँलाई म गाली गर्दै हिँड्छु नि अनि त्यो भएन त त्यही हो अहिले अहिलेको युवा पुस्ता अथवा पहिलेका जस्तो राजनीति गर्ने मान्छेहरूले पनि तुरुन्तको तुरुन्त खोज्छन् त्यो तुरुन्तको तुरुन्त नपाउने बित्तिकै अनि त्यसैको ब्याकबाइटिङ गर्ने त्यो कहाँ हुन्छ पखाल नजाने अब त्यो गऱ्यो भने त त्यही नै बिग्रिहाल्छ नि यसलाई अझै राम्रो ढङ्गबाट अगाडि बढाउनका लागि पक्कै पनि राजनीतिलाई चाहिँ भन्दा पनि अझै पहिला सामाजिक अभियानहरू अगाडि थाल्दै गइयो भने सो त समाजले नै तपाईँलाई राजनीतिज्ञ बनाउँदै अगाडि बढाउनेछ होइन प्रत्येक व्यक्ति राजनीतिमा लाग्न जरुरी छ प्रत्येक व्यक्ति राजनीतिमा लाग्न जरुरी छैन होइन जस्तो तर बुझ्न जरुरी छ राजनीति बुझ्न जरुरी छ सबै मान्छे राजनीतिज्ञ हुन सक्दैन होइन केही मान्छेहरू हुनसक्छ त्यो राजनीतिज्ञ होइन तर सबै मान्छे हुन सक्दैन तर बुझ्नु चाहिँ जरुरी छ हस् आगामी दिनमा तपाईँको भविष्य शिक्षा क्षेत्रमा सामाजिक क्षेत्रमा जसरी आफ्नो छवि राम्रो ढङ्गबाट अगाडि बढाउँदै हुनुहुन्छ आगामी दिनमा पनि यस्तै ऊर्जाशील तरिकाबाट अझ देशलाई केही मेसेज सकारात्मक सन्देशहरू दिने तरिकाले अगाडि बढ्नुहोस् हुन्छ थ्याङ्क यू कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ यो अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् आज हामीसँग स्टुडियोमा रिता नेउपाने हुनुहुन्थ्यो रिता नेउपाने मोरङबाट उपस्थित हुनुहुन्थ्यो उहाँले अहिले भर्खरै एउटा राष्ट्रिय स्तरको युवाहरूलाई सचेतना दिने मोटिभेसनल सकारात्मक मोटिभ गर्ने खालको एउटा राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ यो अभियान कसरी अगाडि बढाउन लाग्नुभयो कसरी के सोचेर यस्तो खालको कार्यक्रम गर्नुभयो कस्तो प्रकारको बजेटमा कार्यक्रम गर्न लाग्दै हुनुहुन्छ र यस्तो सोच देशैभरि गर्नुपर्छ भन्ने सन्देश बोकेकी रितासँग आज हामी कुराकानी गऱ्यौँ यस्ता प्रकारका नेतृत्वहरू यो देशलाई अझ धेरै चाहिएको छ यस्ता रीताहरूलाई हामी संरक्षण गर्नुपर्छ र यस्ता प्रकारका काम गर्नका लागि अझै उत्साही ढङ्गबाट अगाडि बढ्नका लागि हामी हौसला प्रदान गर्नुपर्छ मिडियाको तर्फबाट पनि भन्ने अभियानका साथ हामी पनि उहाँलाई स्टुडियोमा निम्ता गरेर भलाकुसारी गऱ्यौँ आजको भलाकुसारी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला डक्सो कार्यक्रम हेर्दै गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्ते